आफ्नो जनप्रतिनिधि भएर टोल टोलमा गएर समस्या सुन्ने त्यहाँ भएका चाहिँ भौतिक समस्याहरू हेर्ने कामहरू गरिराख्नु भएको छ। उहाँलाई पुनम निरौला हुनुहुन्छ, उहाँ 5 नम्बर वडाको चाहिँ महिला सदस्य, उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक आग्रह गर्दछु। पुनम निरौला उहाँ अगाडि नै हुनुहुन्छ, उहाँलाई हामीले यहाँ हामीले सम्मान पनि कसरी गर्दैछौँ भने हामी अरू कुरा गर्दैनौँ। यहाँ हामीसँग माला लगाउँछौँ एउटा, किनभने यो एकदमै हाम्रो शुभ कार्यको लागि हामी प्रयोग गर्ने। म चाहिँ उपमेयरज्यूलाई माला लगाइदिएर चाहिँ उहाँलाई सम्मान गरिदिनु आग्रह गर्छु। त्यस्तै गरेर हाम्रो प्रमुख अतिथिज्यूलाई हामीसँग हामीले ज्याकेट बनाएछौँ। यो जुन ज्याकेट छ यो यहाँहरूलाई सधैँ काम लागोस् भनेर निकै सोचेर बनायौँ हामीले। ऊर्जा डेभलपर रोटीलाई चाहिँ पाटन रोटीलाई धेरै धन्यवाद, यो गर्नको यो बनाउनको निम्ति उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो। यो ज्याकेट चाहिँ लगाइदिएर अब त्यसले अझै साइकल चढेर जनप्रतिनिधिहरूले चाहिँ सेवा दिने कार्यमा उहाँले चाहिँ अगाडि जुन आउनु भएको छ यो प्रेरणा सबैलाई मिलोस् भनेर चाहिँ हामी आग्रह गर्छौँ र उहाँलाई बधाई पनि दिन चाहन्छौँ। ज्याकेट हाम्रो मेयर साहबले लगाइदिनुहुनेछ र जनप्रतिनिधिज्यूहरूले पनि साइकल चढेर सबैलाई प्रेरणा दिनको निम्ति हो प्रेरणाको स्रोत हो उहाँ। उहाँलाई धेरै धेरै बधाई र चाहिँ शुभकामना पनि, सबैको प्रेरणा बन्नु भएको छ। अझै चाहिँ यसले यो प्रेरणाले चाहिँ पुरै सबै 29 वटालाई प्रेरणा मिलोस्। हामी सबैले चाहिँ मेयर साहबको जुन साइकल लेन बनाएर चाहिँ यसलाई साइकल सिटी बनाउने चाहिँ एउटा सपना छ, त्यो पनि पुरा हुनेछ। त्यसमा हामीले इच्छा थपिरहेछौँ मेयर साहब, हामी सबै मिलेर पक्कै पनि यो अभियानलाई चाहिँ अझै अगाडि बढाउनको निम्ति हामीलाई मेयर साहबको सधैँ साथ हुनेछ र हामी नयाँ कुराहरू पनि सोचिरहेछौँ। मेयर साहबलाई हामीले आग्रह पनि गरेका छौँ, कर्मचारी जम्मैले साइकल कसरी चढ्ने, सरसफाइका साथीहरूले सबैले साइकल कसरी चढ्ने, यसमा हामी महानगरले के गर्न सकिन्छ भन्ने पनि कुरा गरेका छौँ। पुनम निरौलाजीलाई फेरि पनि धेरै धेरै धन्यवाद। 20 नम्बर वडाको हुनुहुन्छ वृन्दा लाभा, उहाँले यति राम्रोसँग भन्नुभएको छ, मैले साइकल चढेर चाहिँ मेरो सबै होस्टेलको सामान ल्याउने बेच्ने म सेवा दिने काम म गरिरहेको छु, तर मलाई समाजले राम्रो भन्न अझै गाह्रो मान्या छ भनेर उहाँ भन्नुहुन्छ। उहाँको हस्बेन्ड अस्ति हामी कहाँ आउनुभयो अफिसमा, उहाँले यति धेरै चाहिँ नि आफ्नो श्रीमतीको एप्रिसिएसन गरेर जानुभयो। सबै काम गर्छ साइकल लिएर, होस्टेललाई चाहिने खाद्यान्नदेखि लिएर सबै सामान लिएर आउँछ अनि उसले चाहिँ होस्टेल चलाइरहेको छ। म्याडम तपाईँहरूलाई धेरै धन्यवाद भनेर जानुभयो। वृन्दा लावाजीलाई पनि धेरै धेरै बधाई, उहाँ पनि प्रेरणाको स्रोत हुनुभएको छ किन व्यावसायिक प्रयोजनको लागि साइकल प्रयोग गरिराख्नु भएको छ। समाजले जे भने पनि नराम्रो बाटो देखाएको छ भने हामी लाग्नु हुँदैन, उहाँले त्यही गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई। त्यस्तै गरेर मोती विनायक सहकारी संस्था छ, यो चाहिँ सुनाकोठीमा छ। यो सहकारी संस्थामा 600 भन्दा बढी महिला सदस्यहरू हुनुहुन्छ। यो महिला विकास कार्यक्रमले यो प्रबन्धन गरेको सहकारी संस्था हो। त्यहाँको सचिव हुनुहुन्छ गङ्गा गुरुमा छाङ, उहाँ त्यहाँको सचिव हो। उहाँले चाहिँ त्यो कार्यालयको त्यो चाहिँ नि सहकारीको सम्पूर्ण काम साइकल लिएर चाहिँ नि मजाले गुडेर आएर महानगरपालिका यहाँभित्र बजारमा सबै काम गर्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई। संस्थाको सेवामा उहाँले चाहिँ नि साइकल प्रयोग गरिराख्नु भएको छ, त्यस्तै गरेर आफ्नो अरू प्रयोजनको लागि पनि प्रयोग गरिरहनु भएको छ। त्यस्तै गरेर चाहिँ नि यहाँ अर्को चाहिँ नि उद्यमी हुनुहुन्छ अमना साक्य, उहाँ चाहिँ कुल्फी उद्यमी हो। हेर्नुहोस् त हामी कहाँ कुल्फी उद्यमी महानगरपालिकाकै छेउमा छ, कुल्फी उद्यमी हो, कुल्फी बनाउनुहुन्छ, साइकलमा बोकेर बेच्न जानुहुन्छ, त्यस्तै गरेर कुल्फीलाई चाहिने सामग्री किनेर ल्याउनुहुन्छ। अर्को उद्यमी उहाँ चाहिँ अमना साक्य, उहाँले कति राम्रोसँग काम गरिरहनु भएको छ। यस्तै काम सबैले गरौँ, यो यहाँहरूको लागि प्रेरणाकै लागि हामीले चाहिँ उहाँलाई अगाडि ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै बधाई। उहाँको कोही परिवारको आउनु भएको छ भने एकदमै साथ दिनु, साथ दियो भने परिवारले साथ दियो भने मात्रै कोही पनि अगाडि बढ्न सक्छ। त्यसले गर्दाखेरि उहाँलाई पनि धेरै धेरै बधाई। उहाँहरू धेरैजनालाई सङ्कोच हुन्छ हामीसँग आएर कुरा गर्नुहुन्छ, तर हामीले उहाँहरूलाई भनेको छ समाजले नेगेटिभ बाटो नराम्रो बाटो देखाएर कुरा काट्यो भने नडराउनुहोस्, हामी छौँ सँगै। समाजले राम्रो बाटो देखायो भने त्यसमा अगाडि बढ्नुहोस् भनेका हुन्छौँ। त्यसरी नै अगाडि बढिराख्नु भएको छ दिदीबहिनीहरू। त्यस्तै गरेर अर्को एउटा चाहिँ हाम्रो आज सम्मानित हुने साथी हुनुहुन्छ रिना श्रेष्ठ, उहाँलाई अगाडि आइदिनु म आग्रह गर्छु। उहाँ चाहिँ एउटा संस्था बाबा पद्मनाथ ट्रान्सपोर्टेसन भनेर चाहिँ एउटा चाहिँ भलाइ पोस्टको एकाउन्टेन्ट हुनुहुन्छ। उहाँ एकाउन्टेन्टको रूपमा काम गर्दाखेरि उहाँले पनि भर्खर भर्खर साइकल सिक्नुभएको हो, यही चाहिँ हामीले जाउलाखेलमा सिकाएपछि उहाँले चाहिँ साइकल सिकेर अहिले चाहिँ स्कुटर छोडेर त्यो संस्थामा काम गर्न जाँदाखेरि साइकल प्रयोग गरिराख्नु भएको छ। भनेपछि यसरी चाहिँ उहाँले पनि आफ्नो जीवनलाई अब चाहिँ साइकलमै म चाहिँ मेरो काम गर्छु भनेर लाग्नु भएको छ। उहाँलाई पनि धेरै धेरै बधाई। उहाँलाई पनि धेरै कुराहरू स्कुटर छोडेर साइकल चलाउने
गाडी पो चलाउनु पर्ने यस्ता यस्ता कुराहरू उहाँलाई पनि धेरैले भनेछन् चलिरहेको राख्नु भएको छ। यसरी फेरि उहाँले पनि एउटा उदाहरणीय काम गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई। पाँचैजनालाई प्यारिसको रोटरी क्लब अफ पाटन जसले चाहिँ हामीलाई एकदम सपोर्ट गरेर यो इभेन्टमा यो वर्ष पनि सपोर्ट गर्नुभएको छ, र त्यसै गरी हजुरहरूको लागि पनि एकताल सबैजनाले आफूले चाहिँ ताली बजाउनु होला सबैजनाले, किनभने तपाईँहरू नभएको भए चाहिँ आजको इभेन्ट यति सक्सेसफुल हुन्छ जस्तो चाहिँ लाग्थेन। सो त्यही हो, अहिले लाइक सबै इक्वलिटीको कुराहरू धेरै नै आइरहेछ। सो त्यही हो, अरू केही भन्नु धेरै धन्यवाद। त्यो दिन त्यो चाहिँ ऊर्जा दिनुभएको हुनाले आज साइकल ऱ्याली यहाँसम्म पुगेको छ। सायद हामीले मात्रै गर्न चाहेर हुँदैन थियो, हामीले राखेका चाहिँ थियौँ, यो रोटरीसँग हाम्रो सल्लाह भएको थियो, रोटरीसँग सल्लाह भएर गर्न चाहिँ चाहिरहेको, तर चाहिँ नि मेयर साहबले हुँदैन भन्नुभयो भने त हामी सक्दैन थियौँ, तर उहाँले चाहिँ के भन्नु एकदमै अगाडि बढ्नुहोस् ल भनेर भन्नुभयो। साइकल सोसाइटी त्यस्तै गरेर साइकल सिटीलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले जहिले पनि साथ दिनुभएको छ, त्यसले गर्दा हामीले चाहिँ यो कार्यक्रम गर्न सकिराखेका छौँ। र त्यो भइसकेपछि हामीले पहिलो साइकल ऱ्याली गर्दाखेरि यहाँ मैला गन्ने औँलामा गन्ने महिलाहरू हुनुहुन्थ्यो, त्यसले गर्दा हामीलाई चाहिँ नि कसरी महिलालाई ल्याउने बाहिर भनेर हाम्रो कोसिस स्वरूप उपत्यकाको जोसुकै आउनुहोस् साइकल ऱ्यालीमा भनेर हामीले ऱ्याली सुरु गऱ्यौँ। उपत्यकाको मात्र होइन, यो चाहिँ नि साइकल ऱ्यालीमा कास्कीदेखि पनि आउनुभयो, भैरवबाट पनि आउनुभयो, हामी आउन मिल्छ भन्नुभयो, हामी जोसुकै आउनुहोस्, किनभने साइकलमा गुड्नुपर्छ र परिवर्तन हुनुपर्छ भनेर सन्देश दिनलाई ललितपुर महानगरपालिकाले साइकल ऱ्याली गर्न लागेको हो। महिला दिदीबहिनीलाई घरबाट निकाल्न खोजेको हो बाहिर, उहाँको मोबिलिटी बढाउनु परेको खोजेको हो, उहाँकोलाई सशक्तिकरण गर्न खोजेको हो, त्यसले गर्दा सबैजना आउँ सन्देश दिउँ भनेर सुरु गरेका थियौँ। 10-12 पनि पहिलो वर्षमा 3 अगाडि चाहिँ नि साइकल ऱ्यालीमा महिला सहभागी हुनुभएको थिएन। हामीलाई के थाहा थियो भन्दा आजको दिन आउँछ भन्ने थाहा थियो, त्यसले गर्दा हामी लागि परेका थियौँ। अब सम्भावना नेपालले एउटा सानो एउटा कविता लेखेका थियो, कविताको शीर्षक छ नारी। भइकन व्यक्तिगत रूपमा पनि हामीले साइकल सिकाउने अभियान चलाएर पनि महिला दिदीबहिनीहरू तयार पार्यौँ, मोटिभेसन गऱ्यौँ। मेयर साहबलाई यसको विषयमा थाहा छैन, मैले चाहिँ जानकारी दिएको छैन वास्तवमा, मेयर साहब आज जानकारी दिन्छ 6:30 समयमा त्यहाँ चाहिँ साइकल सिकाउँछौँ। 1 गत मेरै आफ्नै परिवारको मान्छेहरूसँग लक्ष्मीजीले साइकल चढेको देखाएको थिएँ, मलाई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आइदिनु आए यहाँ आएर सिकाइदिनुहोस् न तपाईँहरूले, हामी साइकल व्यवस्था गर्छौँ पछि, अहिले तपाईँहरूले सहयोग गर्नु पऱ्यो भन्यौँ। हेप्पी वुमन डे, नमस्कार। महिलाहरूको स्वर आएन, ललितपुर थर्किने गरेर फेरि भन्नुहोस् हेप्पी वुमन डे। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षजी हो उपमेयर मञ्जरी साक्यजी हो, र प्रमुख अतिथि चिरी बाबु महर्जनजी हो। उपस्थित सम्पूर्ण महिला सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षजी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म स्वागत गर्दै आजको महिला दिवस कार्यक्रममा 2 बोल्न पाउँदा खुसी लागेको छ। रोटरी क्लब अफ पाटनले पनि महिलाहरू सशक्तिकरणको लागि, महिलाहरू विकासको लागि चाहिँ
गत 3 वर्षदेखि हामीले केही बजेट छुट्याउने गरेका छौँ र यसरी यो कार्यक्रम मनाउन पाउँदा नगरपालिकालाई धेरै महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिँदै हामी धेरै खुसी व्यक्त गर्न चाहन्छौँ। महिला दिवसको उपलक्ष्यमा महिलाको प्रगति होस् भन्नका लागि शुभकामना दिँदै 2 शब्द यही चुक्याउँछु। धन्यवाद, थ्याङ्क यू। अन्तर्राष्ट्रिय नारी वर्षको यस पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो वर्ष फलोस् फुलोस्, उन्नति होस्। गत वर्ष भन्दा एउटा चाहिँ यहाँहरूको विकास प्रोग्रेसमा चाहिँ एउटा इज्जत थाप्न सहयोग होस् भन्ने चाहिँ म शुभकामना व्यक्त गर्दछु। अब यहाँ मलाई धेरै लामो कुरा गर्नु छैन, अघि महेश्वरी म्यामजीले भन्नुभयो जस्तै आज थुप्रै कार्यक्रमहरू छन्, सबै ठाउँमा भ्याउनु पर्छ, गएन भने गाली खानुपर्छ। तसर्थ म छोटो बोल्छु र मैले यहाँलाई खासै भन्नुपर्ने त खासै केही छैन। हामी ललितपुर महानगरपालिकामा चाहिँ जे जति कामहरू गर्छौँ महिला विकासको निमित्त गर्छौँ। हामीले चाहिँ वडा नम्बर 1 देखि 29 हामीले चाहिँ प्रचुर मात्रामा योजनाहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यति मात्र होइन, हामीले ललितपुर महानगरपालिकालाई चाहिँ वी जस्ट वान्ट टु कन्भर्ट ललितपुर मेट्रोपोलिटन सिटी इन्टु अ स्मार्ट सिटी, अर्थात् हामीले महानगरलाई एउटा स्मार्ट सिटी बनाउनु पर्छ भन्ने हेतुले हामी अग्रसर भइरहेका छौँ। यो भनिरहँदाखेरि महिलाको सुरक्षा र महिला दिदीबहिनीहरू रात्रिकालीन अवस्थामा पनि जहाँसुकै जान सकुन्, निर्धक्कका साथ जाउन् भन्नको निमित्त हामीले यसका लागि चाहिने अवयवहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्दै आइरहेका छौँ। यो भन्दै गर्दा तपाईँले देख्नुहुन्छ ललितपुर महानगरपालिका जब तपाईँहरू थापाथली क्रस गरेर बागमती पुल क्रस गरेर ललितपुरमा छिर्नुहुन्छ, रात्रिकालीन अवस्थामा उज्यालो छ। उज्यालो हुनु भनेको एक किसिमको सेक्युरिटीको फिलिङ गर्नु हो। तसर्थ हामीले फर्स्ट फेजमा हामीले 4 बाटोलाई उज्यालो पार्यौँ। उज्यालो मात्र पारेको होइन, त्यहाँ कुनै पनि किसिमको घटना परिघटना घटेको अवस्थामा त्यसलाई चाहिँ हामीले क्याच गर्नको निमित्त ती ठाउँहरूमा त्यो 4 बाटोहरूमा चाहिँ हामीले सिसिटिभी पनि जडान गरिसक्यौँ। एउटा कुरा, अब त्यो चाहिँ हाम्रो फेज 1 काम हो। अब फेज 2 सन्दर्भमा चाहिँ हामीले खोकना, बुङ्गमती, हरिसिद्धी, तापाखेल, सिनाकोटी यो दक्षिणी भेगबाट चाहिँ उत्तरी भेग अर्थात् जाउलाखेल, लगनखेल प्रवेश गर्ने जुन बाटाहरू छन्, मुख्य मुख्य बाटोहरू छन्, त्यो बाटोहरूमा पनि अहिले हामीले 1400 स्मार्ट स्ट्रिट लाइट जडान भइसकेको छ। यो मध्ये यहाँहरू कतिले देख्नुहुनेछ कि साइपो भैँसे पाते खोक्नातिर बत्ती बलिसकेको छ, त्यो चाहिँ हाम्रो ट्रायल हो। तर हामी एकैचोटि यो 1400 बत्ती निकट भविष्यमै हामी बाल्न गइरहेका छौँ र साइमल्टेनियसली हामीले अघि भने जस्तै यो 1400 बत्ती जहाँ जहाँ हामीले जडान गऱ्यौँ त्यहाँ त्यहाँ चाहिँ हामी फेरि त्यहाँ चाहिँ सिसिटिभी पनि हामी राख्दैछौँ। दोस्रो कुरा, अब फेज 3 कुरा छ, त्यो भनेको चाहिँ तपाईँलाई थाहा छ ललितपुर महानगरपालिकामा 7.9 किलोमिटर चक्रपथ ललितपुर महानगरपालिकामा पर्छ, तर त्यो मध्येमा कुसुन्ती र धोबीघाट यो 2 ठाउँमा चाहिँ बत्ती नभएको कारणले धेरै नै एक्सिडेन्ट भइसकेको छ, धेरै मान्छेहरूले अनाहकमा ज्यान गुमाइसकेको छ। तसर्थ यो 7.9 किलोमिटर क्षेत्रमा हामीले अत्याधुनिक एकदमै 21st सेन्चुरीको लेटेस्ट टेक्नोलोजी चाहिँ इन्कर्पोरेट गरेर हामीले त्यहाँ पनि स्मार्ट स्ट्रिटलाई राख्दैछौँ। त्यहाँ बत्ती राख्दाखेरि अलिकति पृथक सिद्धान्त अप्नाएका छौँ, त्यो भनेको चाहिँ डिजाइन बिल्ड अपरेट मेन्टेन एन्ड ह्यान्ड ओभर कन्सेप्ट अन्तर्गत हामीले त्यो ठाउँमा चाहिँ बत्ती जडान गर्न गइरहेका छौँ। आजभन्दा 10 जति अगाडि यसको फाइनल डिजाइन अर्को 6 महिनादेखि 8 महिनाको दौरानमा त्यहाँ चाहिँ बेपत्ता राम्रो बत्ती जडान हुन्छ। त्यसको साथै हामीले यो मङ्गल बजार यो भीमसेन मन्दिरलाई केन्द्रबिन्दु बनाएर उत्तरतर्फ शङ्खमूल, पूर्वतर्फ बालकुमारी, सब
सबै ठाउँमा हामीले चाहिँ स्मार्ट स्ट्रीट लाइट यही वर्ष हामी जडान गर्दै छौ। त्यति मात्र पनि हैन, नखुबाट हामी चाहिँ शोभार गर्ने स्थानसम्म पनि हामी स्मार्ट स्ट्रीट लाइट जडान गर्दैछौँ र यो बत्ती जडान गर्ने काम अर्को वर्ष पनि सुरु हुन्छ, अर्को वर्ष पनि निरन्तरता प्राप्त हुन्छ। तसर्थ अर्को वर्ष अर्को दुई वर्ष जति पछाडि हाम्रो यहाँ बत्ती जडान गर्ने काम चाहिँ सकिन्छ। त्यो भन्दै गर्दा दुई वर्ष पछाडि कथम कदाचित तपाईँहरूमध्ये कोही चाहिँ रात्रिकालीन अवस्थामा हवाईजहाजमा बसेर काठमाडौँभित्र छिर्नुभयो र मुनतिर यसो हेर्नुभयो भने जुन चाहिँ सहर उज्यालो हुन्छ त्यो चाहिँ ललितपुर महानगर हुन्छ। ल, मैले यति नै कुरा यहाँहरूसम्म चाहिँ पस्केँ। मसँग भन्ने कुरा त अथाह छ। अब पहिला पाँच वर्ष पनि काम गरेको, त्यसपछि तपाईँलाई अत्यधिक भोट दिएर फेरि जिताएको, तसर्थ मसँग भन्ने कुरा त धेरै नै छन्, धेरै नै छन्। अब यी कुरातर्फ म चाहिँ प्रवेश गरिनँ। अर्को पटकको भेटघाटमा स्मार्ट स्ट्रिट लाइटको कुरा नगरौँला, अर्को विषयमा कुरा गरौँला है त। बस यति कुरा व्यक्त गर्दै यहाँहरूलाई 113 इन्टरनेसनल वुमेन्स डेको पावन अवसरमा पुनः पनि शुभकामना व्यक्त गर्दै म बिदा भएँ। सबैलाई नमस्कार, जो जोलप्पा। सर्वप्रथम त यहाँहरू सबैलाई महिला दिवसको यस पावन अवसरमा ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ 113 महिला अन्तर्राष्ट्रिय महिला दिवसको र धेरै धेरै धन्यवाद र बधाई पनि छ यहाँलाई। हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सफल बनाउनको लागि यहाँहरूको सहभागिताले हाम्रो यो हर्षोल्लासका साथ कार्यक्रम सुसम्पन्न गर्न सफल भएका छौँ। सर्वप्रथम त म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यस 113 महिला दिवसको अवसरमा हामीले ललितपुर महानगरपालिकाको तर्फबाट हामीले स्मार्ट सिटी समृद्ध महानगर सांस्कृतिक नगरी बनाउने जुन हाम्रो अभिप्राय छ, हाम्रो अभियान छ, त्यो अभियानको दौरानमा सम्पूर्ण महिलाहरूलाई पनि सशक्त बनाउने, सफल बनाउने, सक्षम बनाउने अभियान पनि हाम्रो सुरुवात भएको छ र आजको दिनबाट यो अभियानको सुरुवातको पनि घोषणा गर्न चाहन्छु। ललितपुर महानगरपालिका हामीले सिङ्गो महानगरपालिकालाई नै समृद्ध बनाउनु छ र सिङ्गो महानगरलाई समृद्ध बनाउनको लागि आधा हिस्सा महिलाहरूको छ र आधा हिस्सा पनि हामी समृद्ध हुन सकेनौँ, सफल हुन सकेनौँ भने पक्कै पनि हामीले सोचेको समृद्ध महानगर बन्दैन। त्यसकारण तपाईँहरूको सुरक्षाको अभिभारा, तपाईँहरूको क्षमताको अभिभारा, तपाईँहरूको सफलताको अभिभारा पनि महानगरपालिकाको छ र तपाईँहरूले जुन हातमा हात राखेर आफ्नो क्षमता अभिवृद्धिको लागि यहाँहरू अघि बढिराख्नु भएको छ त्यसमा ललितपुर महानगरपालिका पनि यहाँहरूको साथमा छ र जुन सफलताको अगाडि बढ्नको लागि यहाँहरूले साइक्लिङ यात्राको एउटा प्रारम्भ गर्नुभएको छ, यो अभियान पनि वातावरणीय हिसाबमा, स्वास्थ्यको हिसाबमा, इकोनोमिकली हिसाबमा र यहाँहरूको सफलताको लागि पनि यसले एउटा महत्त्वपूर्ण कडीको रूपमा भूमिका निर्वाह गर्नेछ। हाम्रो महानगर हामीले स्वस्थ राख्न खोजेका छौँ। यो साइकल यात्राले पनि, यो साइकलको अभियानले पनि ललितपुर महानगरपालिकालाई स्वस्थ महानगर बनाउनको लागि पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि हामीले आशा तथा अपेक्षा गरेका छौँ र यही 113 अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हामीले जहिले पनि लैङ्गिक हिंसाका कुरा गर्छौँ र आजकै दिनबाट हामीले तिनवटा कुरालाई आत्मसाफ गरौँ भन्ने कुराको पनि म चाहिँ यहाँहरूको सामु आग्रह गर्न चाहन्छु। एउटा, हामी हिंसा सहने काम बन्द गरौँ। हामी आफूलाई हिंसा भएको छ भने हिंसा सहने काम आजबाट बन्द गरौँ र हिंसा जसलाई भइरहेको छ त्यो हिंसा रोक्ने काम पनि हामीबाट गर्न जरुरी छ। आफूमाथि हिंसा भएको छैन र कुनै अरू व्यक्तिमा हिंसा भएको छ भने पनि हामीले हिंसा रोक्नको लागि पहल गर्नुपर्नेछ र हिंसा हुन नदिनको लागि तिनवटा काम, हिंसा नसहौँ, हिंसा नगरौँ र हिंसा भएको हेरेर मुख दर्शक नबनौँ, हिंसा रोक्नको लागि पनि भूमिका हामीले खेल्न अत्यन्तै जरुरी छ र महिला हामी करुणाको
खानी, महिला हामी शक्ति का खानी, महिला हामी क्षमता का खानी। त्यस कारण यो समाजलाई साच्चिकै रूपांतरण गर्नु छ भने त्यसको अभिभावक पनि हाम्रै हातमा छ र लैङ्गिक हिंसा रोक्नको लागि पनि यो अभियानबाट हामीले सुरुवात गर्न जरुरी छ र महिला हिंसा रोक्नकै लागि पनि हामी हिंसाको कारण पनि नबनौँ। यदि हामी कहीँ कतै हिंसा बन्नको लागि कारण बनिरहेका छौँ भने पनि हामी आजबाट हिंसा बन्नको लागि कारण पनि नबनौँ। त्यसकारण हामीमाथि हिंसा हामी भइरहेको कुरा गरिराख्छौँ तर कहीँ कतै हामी हिंसाको कारण त बनिरहेका छैनौँ। यो कुरालाई पनि यहाँले मनन गर्न अत्यन्तै जरुरी छ र आफू क्षमता भयो भने, सक्षम भयौँ भने र हामीले महिलाहरूले समयको म्यानेज गर्न, परिवारको म्यानेज गर्न र सँगसँगै समाजलाई एउटा रूपान्तरण गर्नको लागि हामीले समय, सम्बन्ध र साथसाथै समाजलाई र परिवारलाई पनि व्यवस्थापन गर्न अत्यन्तै जरुरी छ। यहाँहरूको सफलता, यहाँहरूको समृद्धि, यहाँहरूको क्षमता र यहाँहरूको सकारात्मक सोच, यहाँहरूको सृजनशीलताले नै हाम्रो सिङ्गो महानगरपालिका साँच्चिकै परिवर्तन सहितको समृद्ध महानगर बन्न सफल हुनेछ। त्यसकारण यहाँहरूको आगामी दिनमा यहाँहरूको सफलताको लागि, यहाँहरूको सकारात्मक सोचको लागि, यहाँहरूको सृजनशीलताको लागि, यहाँहरूको उद्यमशीलताको लागि, यहाँहरूको हरेक नयाँ ऊर्जाको लागि ललितपुर महानगरपालिका यहाँहरूको साथमा छ र हामी साथमै मिलेर यो सिङ्गो समाजलाई रूपान्तरण गर्ने हो। यो रूपान्तरणको समाजको लागि यहाँहरू सबै, हामी र यहाँहरू सबै मिलेर हातेमालो गरेर अगाडि बढौँ भन्ने कुराको यही 113 अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः एकपटक आजको कार्यक्रम भव्य सभ्य ढङ्गले सफल गरिदिनको लागि बिहानैदेखि आएर यहाँहरू सहभागिता जनाइदिनु भएकोमा ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै पुनः एकपटक ह्याप्पी वुमन्स डे भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।